आदरणीय मित्रजन साथीभाइहरू हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज जनै पूर्णिमा सम्बन्धी विशेष कुरा भन्न तयार भएको छु। यो वर्षको विक्रम सम्वत 2077 सालको जनै पूर्णिमा रक्षाबन्धन 2077 साल श्रावण 19 गते परेको छ। यसमा हामी रक्षाबन्धन ब्राह्मणहरूले अभिषेक गरेर रक्षालाई पूजेर जनैलाई पूजेर यजमानको घरमा गएर यजमानलाई चाहिँ दिने काम गर्छौँ र यजमानले ब्राह्मणलाई बोलाएर गाउँमा ठुलो पूजा गराएर अथवा त्यही उसमा सभा त्यही पूजाको मण्डपमा सबै गाउँलेहरू आएर त्यही पूजा गर्न जनै लगाउने र फेरि चाहिँ देवदेवतालाई पूजेर फेरि त्यहीँ आएर अक्षता लगाउने लगाइ माग्ने अथवा जनै लगाइ माग्ने रक्षा धागो लगाइ माग्ने पनि चलन छ। घर घरमै पनि ब्राह्मण गएर रक्षा धागो बाँधिदिने गर्छन्। यो हिन्दूहरूको महान पर्व हो। त्यसमा हामी विशेष गरेर हामी दुई जातीय दुईजहरूको लागि यो जनै अत्यन्त महत्त्वपूर्ण छ। यसैमा राखी भन्ने शब्द पनि राखिएको छ अथवा राखी त्यो पनि दिदी बहिनीहरूले दाजु भाइलाई लगाउने एउटा रक्षा हो। तर कसैले पनि दिदी बहिनीहरूले कसैले पनि ब्राह्मणद्वारा त्यो राखीलाई पूजा गर्न लगाएर अथवा ज्वाइँ भान्जा कसैले रक्षा धागो लगाउने हो भने पनि त्यो रक्षा धागोलाई ब्राह्मणबाट पूज्न लगाएर पूजा गर्न लगाएर अभिषेक गर्न लगाएर रुद्री पाठ गर्न लगाएर अथवा त्यो जहाँ हुन्छ त्यो व्यवस्था ठाउँमा गएर त्यो पूजा गरेर आफ्नो जसलाई बाँध्ने हो त्यसलाई बाँध्दा अझ राम्रो हुन्छ भन्ने शास्त्रमा लेखिएको छ। उसरी त राखी भन्ने शब्द हाम्रो लागि भन्दा पनि भारतको लागि बढी चाहिँ महत्त्वपूर्ण हो। तर पनि दिदी बहिनीले राखी बाँधिदिनु राम्रो नै हो, अत्यन्त राम्रो नै हो। नराम्रो त मानिँदैन, धेरै धेरै राम्रो मानिन्छ। तैपनि हामीसँग भाइटिका बढी हुने हुनाले भाइटिका बढी बनाउने हुनाले पनि हामी त्यसको त्यति उ गर्दैनौँ। तर त्यस सम्बन्धी मैले कथाहरू अथवा चाहिँ कतैबाट बटुलेर हजुरहरूलाई योभन्दा अगाडि पनि सुनाएको छु, पछि पनि सुनाउनेछु भन्ने आशा भरोसा मेरो रहेको छ। अब हामी जनै पूर्णिमाको दिनमा जनै पूजा गरेर ब्राह्मणले यजमानले सबैले जनै लगाउने गर्छन्। त्यो जनै लगाउँदा अथवा जनै पूजा गर्दा अथवा जनै बनाउँदा र जनै त्याग्दा नयाँ जनै लगाउने र पुरानो जनैलाई चाहिँ निकाल्दा कसरी के गर्नुपर्छ भन्ने सम्बन्धमा मैले हजुरलाई सिकाउन जरुरी भएको हुनाले हजुरलाई यो कुराहरू वर्णन गर्दछु। सारांशमा, धेरै त होइन, सारांशमा चाहिँ गर्छौँ। हामीले जनै विशेष गरेर जसरी रक्षा धागो पूजा गर्छौँ त्यसरी जनको पूजा गरेर रुद्रीको अभिषेकद्वारा मन्त्रद्वारा अभिषेक गराएर त्यसपछि मात्र रक्षा धागो हातमा बान्ने अथवा जनै लगाउने काम चाहिँ बन्छन्। त्योभन्दा अगाडि चाहिँ बन्दैन। अब यिनको लागि के हो त हाम्रो जनै अथवा जनै नहाले के हुन्थ्यो, कसले जनैलाई पुज्नुहुन्छ, कसले गायत्री मन्त्र दिनुहुन्छ अथवा रक्सी खाएले जीवनमा एकचोटि रक्सी खाएको पण्डितले गायत्री मन्त्र दिनुहुन्छ कि हुँदैन र कुनै पनि नियम धर्म कर्ममा नबसी पाइन्ट लगाई अथवा जुत्ताई लगाई अथवा वेशभूषामा नबसी गायत्री मन्त्र नजपी होम यज्ञादिमा नबसी अथवा नजानी तुरुन्त आएर गायत्री मन्त्र दिने र पनि यो राम्रो हो कि होइन भनेर जानिराख्नुहोला। यस्तो कसैले पनि नगर्नुहोला। नियम सन्ध्या पूजा पाठ अनेक चाहिँ जीवनमा कहिले नबितेको ब्राह्मणद्वारा गायत्री मन्त्र सुन्नुपर्छ र तिनीले गायत्री सुनाउनुपर्छ। रक्षा पूजा गर्नु पनि तिनीको लागि राम्रो र तिनीले राम्रो जनै पूजा गर्न पनि तिनीले चाहिँ राम्रो हुनुहुन्छ भन्दै म हजुरलाई केही टपिकहरूमा मुख्य बुदागत रूपमा हजुरलाई यो जनै सम्बन्धी वर्णन गर्दछु। कतै चाहिँ गल्ती भए क्षमा गर्नुहोला। कुनै बोल्ने कुराहरू नबोलिएको भए पनि क्षमा गर्नुहोला
भन्ने म आशा राख्छु। कसैलाई चाहिँ नि राम्रो पनि लाग्ला, कसैलाई राम्रो पनि नलाग्ला। के अरे मान्छेहरू विभिन्न किसिमका हुन्छन्, तर पनि के अरे हामीले यी कुराहरूलाई बटुलेर सँगालेर हजुरहरूलाई भन्न केही कुरा ज्ञान नभएको भए पनि सुन्न सजिलो होला भनेर म हजुरहरूलाई भन्दैछु। जनै करिब केही नपरे पनि, जुठो सुक्तक अथवा पूजा पाठ नपरे पनि यदि रहेको रहेछ भने जनै जसरी भए पनि 4 महिनामा अवश्य फेर्नुपर्छ, बदल्नुपर्छ। त्यसपछि जनै टुटेमा अर्को जनै लगाउनुपर्छ। जति बेला पनि जनै टुट्यो भने त्यो टुटेको जनै लगाउनु हुँदैन, अर्को जनै लगाउनुपर्छ। त्यसको मतलब गोजीमा एउटा जनै, खल्तीमा एउटा जनै हुनै पर्ने हुन्छ। ब्रह्मचारीले 1 जनै पहिर्नुपर्छ र के अरे गृहस्थीले 2टा जनै पहिर्नुपर्छ, अथवा 2टा पाल्ला हुन्छ, त्यसमा 2टा भाग एउटैमा राखिएको हुन्छ हुन त। तर पनि ब्राह्मणले के अरे विद्या पढ्न जनै हाल्ने र विद्या पढ्न जाने हुनाले त्यो बेला गृहस्थी सम्हालेको हुनाले एउटा पालो मात्र हाल्ने गरिन्छ। त्यसै त्यहाँबाट पढेर आइसकेपछि घरबार चलाउन सक्ने, छोराछोरी पाल्न सक्ने, छोराछोरी जन्माउन सक्ने, आमा बुवालाई हेरविचार गर्न सक्ने, गाई भैँसी सबै चाहिँ गाउँलेहरूलाई सबैलाई चाहिँ भिखारी भिक्षा माग्ने सबैलाई दिन सक्ने व्यवस्था भइसकेपछि, पढेर त्यति विद्वान भइसकेपछि चाहिँ नि जनेको दोस्रो पाल्लो अथवा दोस्रो लगाउने गरिन्छ। तर अब हामी अहिले जनै हाल्ने उतिखेरै कसैले त विवाह अगाडि नै केटी ल्याइसकेको हुन्छ, विवाह गर्न बाँकी रहेको हुन्छ। कोही भने त्यहीँ के अरे जनै उ गराउँछ र गृहस्थीमै बसेको हुन्छ। त्यसै भएनाले 2टै पाल्लासँगै हाल्ने गर्छौँ। तर 2टै पाल्लासँगै उसरी चाहिँ जनैको नियम, यदि विद्या पढ्ने हो र गृहस्थीको अरे ब्रह्मचारीको नियम रहने हो भने उसले 1 पाल्ला मात्र लगाउनुपर्छ। जब गृहस्थी घरबार चलाउन आउँछ त्यसपछि 2टै पाल्ला लगाउनुपर्छ। जनेको यसरी लगाउनु भन्ने शास्त्रमा कर्मकाण्डमा लेखिएको छ। कसैको जन्म भएको बेला अथवा मृत्यु भएका बेला जति बेला शुद्ध शान्ति हुन्छ, जनै मृत्यु भएको बेला त तुरुन्तै जनै फेर्नुपर्छ र पञ्चगव्य खाने दिनमा पनि, गौत खाने दिनमा पनि जनै फेर्नुपर्छ। तर सुतक परेमा जुन दिनमा सुतक उम्किन्छ 11 दिनभन्दा तल त न्वारन हुँदैन, गरे पनि हुँदैन, त्योभन्दा माथि गर्नु पनि आवश्यक पर्दैन। केही विघ्न बाधा पऱ्यो भने त अब जतिखेर शुद्ध होला त्यति बेला गर्नु पर्यो, नत्र भने गर्नु पर्दैन। हामीले तमाम पण्डितहरू पुजारीहरूलाई देखेका छौँ, थाहै नपाएका हावामा जसको भएमा पनि 9औँ दिनमा चाहिँ के अरे न्वारन गरिदिएका, 10औँ दिनमा न्वारन गरिदिएका, 10औँ दिनमा न्वारन गर्नु, 9 दिनमा न्वारन गर्नु हुँदैन, नजान्नाले गरियो। तर चाहिँ वास्तवमा न्वारन गर्ने दिन त्यो होइन। मृत्यु भएका व्यक्तिलाई 10 दिनमा गौत खुवाइन्छ भने त्यो त शुद्ध हुने व्यक्ति हो, खुसीको दिन हो, त्यसलाई त 11 दिनमा के अरे न्वारन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले कसैको जन्म के अरे न्वारन जुन दिन शुद्ध हुन्छ त्यो दिनमा जनै फेर्नुपर्छ। रौँ काटेपछि पनि अर्को जनै फेर्नुपर्छ। रौँ काटिसक्यो, टाढा रौँ काट्यो भने तुरुन्त जनै फेर्नुपर्छ, नुहाएर जनै फेर्नुपर्छ। रौँ काट्छ मान्छेले वास्तै गरेको हुँदैन। रौँ काट्दाखेरि अब जो पनि जातले रौँ काटिदिने हो, जे पनि हो, टाउकोमा छुनु त मिल्दैन। टाउको भनेको त चाहिँ भगवान् विष्णु अरे ब्रह्मा मानिएको छ, शिर मानिएको छ। त्यसो भएनाले यिनलाई कसैले छोइने हुनाले, अरूले छोइदिनाले त्यो अशुद्ध हुने हुनाले त्यो टाउको अथवा टाउको अशुद्ध भयो, शरीर पुरै अशुद्ध भएन, शरीर पनि अशुद्ध हुने भयो। त्यसैले नुहाएर तुरुन्त अर्को जनै फेर्नुपर्छ। बायाँ जनै बायाँ हातको माथि र दायाँ हातको तल हुनुपर्ने हुन्छ जनै। तर बायाँ हातको तल कहिले जनै गयो भने त्यो जनैलाई निकालिदिने र अर्को जनै लगाउने, त्यो जनैलाई निकालिदिने गर्नुपर्छ। दाँतबाट तल पऱ्यो भने पर्दैन, दाँत पर्ने नै हो तल, त्यस्तो हुनुहुन्छ। जनेको नियम त्यस्तो छ। अनि दिसा पिसाब गर्दा कानमा जनै राख्नुपर्छ।
र यदि दिशा पिसाब गर्दा अर्को जनै राखी अरे कानमा जनै राखिएन भने त्यो जनै पनि अपवित्र मानिनुहुन्छ र त्यो जनै अब काम दिँदैन भन्ने जानेर अर्को जनै फेरेर त्यो जनैलाई निकालिदिनु पर्छ। त्यो हाम्रो चलन धर्म संस्कृतिको नियम हो। त्यसपछि दिशा पिसाब गर्दा जहिले पनि कानमा जनै राख्नुपर्छ। नछुने चिजलाई नछुने विभिन्न चिज हुन्छन्, ती चिजहरूलाई छोएमा अर्को जनै फेर्नुपर्छ, नुहाउनुपर्छ र अर्को जनै फेर्नुपर्छ। जनै यस्तो छ जनैको मतलब हेर्नुपर्छ। सुत्केरा शुद्ध भएको दिनमा अर्को जनै फेर्नुपर्छ। आफ्नो कुलमा कसैको मृत्यु भएमा तुरुन्तै अर्को जनै फेर्नुपर्छ र गौत खाने दिनमा पनि गौत खाएर तुरुन्तै अर्को जनै फेर्नुपर्छ। त्यसलाई शुद्ध शान्ति भइन्छ, नत्र भने अशुद्ध नै रहन्छ। सूर्यग्रहण लागिसकेपछि नुहाएर जनै फेर्नुपर्छ, त्यो जनैलाई निकालिदिनुपर्छ। चन्द्रग्रहण लाग्दा पनि चन्द्रग्रहण लागिसकेपछि नुहाउनुपर्छ, नुहाइसकेपछि अर्को जनै फेर्नुपर्छ, नत्र त्यो जनै राखिराख्यो भने त्यो मान्छे अशुद्ध भएको हुन्छ। यस्तो कुराहरू यति जान्नुपर्छ। जनै कहिले पनि कम्मरभन्दा तल हुने जनै पहिर्नु हुँदैन। हुन त अब अहिले बजारमा आउनुलाई ती बजारका जनै ल्याएर मान्छेले पूजा गर्ने ती जनै लगाउने, जनैलाई चाहिँ अझै ढिलो पनि हुने हुनाले हो। तर पनि आफ्नो नामको कसैलाई लामो लाग्छ, कसैलाई छोटो पनि लाग्छ, कोही लम्बा हुन्छ मान्छे, कोही छोटो हुन्छ। तर विशेष गरेर जनै आफैले बनाउनु पर्ने र आफ्नो कम्मरभन्दा तल चाहिँ नजाने किसिमको जनै बनाइदिनु शास्त्रमा राम्रो मानिन्छ र त्यही जनै पहिर्नु भन्ने छ। जनै कहिले पनि पूजा गरिसकेपछि जस्तो रक्षा बन्धनको दिन, जनै पूर्णिमाको दिन, विशेष दिनमा पहिले भगवान्लाई चढाएर मात्र आफैले जनै फेर्नुपर्छ। नत्र भने जनै देवदेवतालाई भाग नदिएर जनै फेरेको खण्डमा त्यो जनै अशुद्ध भएको मानिन्छ। जब देवतालाई जान्छ, भगवान्लाई जान्छ, अरू जनै बचेका जनै शुद्ध मानिन्छन्। नियममा त्यस्तो लेखेको छ। जनै पूर्णिमाको दिन जनैको पूजा गर्नुपर्छ विशेष गरेर, अथवा जस्तो कहिले बाहिरबाट ल्यायो जनै पूजा गरेका छैन, पूजा गर्ने दिनमा पनि जनै पूजा गर्न सकिन्छ। र अन्य दिनमा पूजा गरेका जनै छन् भने जनै पूर्णिमाको दिनमा पहिले पूजा गरेका जनै पनि लगाउन सकिन्छ। ती जनैलाई पुनः पूजा गरिरहनु पर्दैन। कुनै पनि जनै लगाउँदा गायत्री मन्त्रलाई 10 पटक जप गरेर लगाउनुपर्छ। गायत्री मन्त्रलाई जप 10 पटक नगरेर अर्को जनै फेर्नु हुँदैन। जनै खसेमा पनि अर्को जनै फेर्नुपर्छ, श्राद्धमा पनि अर्को जनै फेर्नुपर्छ, पूजापाठमा पनि यज्ञ मण्डपमा पनि अर्को जनै फेर्नुपर्छ। नत्र भने त्यो पूजा गरिएको असफल भएको मानिन्छ, श्राद्ध पनि सफल नभएको मानिन्छ। त्यसपछि जनै सफा गर्दा, जनै त धागो भएको हुनाले फोहोर हुन्छ, फोहोर भइसक्यो त्यसलाई सफाइ गर्नुपर्छ। सफाइ गर्दा शरीरबाट निकालेर बाहिर निकालेर जनै सफा गर्नु हुँदैन। जनै मालाको आकार बनाएर जनैलाई चाहिँ सफा गर्नुपर्छ। त्योभन्दा अन्य अवस्थाले जनैलाई सफा गर्नु हुँदैन। माला बनाएर मात्र सफा गर्नुपर्छ। जनै निकालेपछि त्यो जनैलाई अथवा धारा अथवा पानी, कुवा, इनार अथवा नदी, गङ्गा यस्तोमा चाहिँ बगाइदिनु पर्छ। कतिपय मान्छेहरूको जनैलाई चापीमा बाँध्ने चलन छ। जनैलाई त मर्यादा बनाइराख्नु छ, चापी बाँध्नु छ, चापी त अन्य बाँधे पनि भयो। त्यसैले जनैलाई चापीमा बाँध्नु हुँदैन। यदि जनै चापीमा बाँधिएको छ भने त्यो जनैले जतिखेर नै चापी बाँधियो, जनैमा चापी बाँधियो, त्यो जनै अशुद्ध भइसकेको हुन्छ। मर्यादा रहेको हुँदैन जनैको। त्यो त डोरीको मतलब मात्र हो। जनै झुन्ड्याएर चाबी बाँध्ने त्यसो के औचित्य रहेन, जनैको मर्यादा रहेन, मर्यादा भएन। त्यसो भएनाले त्यो जनैलाई निकालेर अर्को जनै लगाउनुपर्छ र फेरि जनैमा चापी बाँध्नु हुँदैन।
उसरी पनि जनै लगाइसकेपछि मान्छे बुद्धिमान हुन्छ भन्ने पनि छ। रौँ पनि काट्ने छुट आक्रमण पहिले पनि गर्छन् तर पनि पछि पनि छुट आक्रमण गर्दा रौँ काटिन्छ। रौँ काटेर एउटा चाहिँ नि शिखा राखिन्छ, अनि रौँ काटिन्छ। अन्य रौँ काटिसकेपछि 9वटा ग्रहमा राहु भनेका शिरसँग सम्बन्ध राख्छन्। यदि शिर सफा भयो, शिरका रौँ काटियो र शिखा बाँधियो भने त्यसलाई ग्रहदशाले पनि नराम्रो ग्रहदशा प्रयोग भयो भने राम्रो ग्रहदशाको फल दिन्छ। ती राहु शिरसँग सम्बन्ध राख्छन्। राहुले विद्या बुद्धिमा ठपक्कै बन्द गराइदिन्छ, राहुले पागल पनि बनाउँछ, राहुले मृगी पनि बनाइदिन्छ, राहुले चाहिँ नि छिटो चाहिँ नि आत्तिने, कुनै काम गर्दा होस नआउने, त्यसले पनि त्यो गराइदिन्छ। अब यदि चाहिँ हामी जनै लगाउँदा छुट आक्रमण गर्दा जनै लगाउँदा हामी रौँ काट्छौँ। रौँ काटिसकेपछि राहु खुसी हुन्छ। राहु कहिले पनि घरमा खाना खाँदा, बुढाबुढीको इज्जत राख्दा, कुष्ठरोगीलाई केही दिँदा, सर्पलाई केही दिँदा, केही माग्नेलाई केही दिँदा र ससुरालीको के अरे सम्मान गर्दाखेरि राहु खुसी हुन्छ। गायत्री मन्त्रको जप गर्दा शीर्ष नि खाली राखेर भान्सामा खाना खाँदा, जुत्ता चप्पल लाएर होटलमा खानु खाँदा त पक्कै चाहिँ नि राहु पिठ्ठु फर्काइदिन्छ। यदि चाहिँ नि होटलमा खाना नखाएर घरमा खाना खाने र त्यही चाहिँ नि उत्तर या पूर्व मुख गरेर खाना खाने, सफा भएर खाने, जुत्ता चप्पल फालेर सफा भएर खाना खायो खण्डमा राहु खुसी हुन्छ। राहु खुसी भइसकेपछि त्यसलाई विद्या बुद्धि दिन्छ, काम दिन्छ, हरेक चिजका सुबुद्धि दिनुहुन्छ। त्यसैले जनै लगाउँदा मान्छे नराम्रो भए पनि राम्रो हुन्छ भन्ने मान्यता छ र भएका पनि कसै 100मा 10% नराम्रो होला, तिम्रो अर्कै भयो। नत्र भने 95%लाई चाहिँ जनै लगाउँदा राम्रै भएको हुन्छ। नभए नि उसले यतिका ज्ञान सुन्न पाउँछ, ज्ञान सुन्न पाएपछि त उसै राम्रो भइहाल्यो नि, उसै पनि राम्रो हुन्छ। नराम्रा कुरालाई त्यागिदिन्छ, राम्रा कुरालाई लग्छ भने उसको चाहिँ मुक्ति, उसको उद्धार हुने अवश्य नै समय आउँछ। त्यसपछि हामी जनैलाई संस्कृतमा यज्ञोपवीत भन्छौँ। जनैका 3 धागा हुन्छन्, उसै 6 धागा हुन्छन्, म भन्दै जानेछु। ती 3 धागाको मतलब के हो त हामीले जानिराखौँ। ती हामीले पढ्दा ती 3 धागाको मतलब के हुँदो रहेछ भन्ने जान्नको लागि थाहा पाइराखौँ। जनैमा 3 धागाको मतलब हुन्छ हामीले 3वटा ऋण तिर्नुपर्ने हुन्छ। ती ऋण त्यही जनैमा आएका हुन्छ, देव ऋण, ऋषि ऋण, पितृ ऋण। त्यो लगाएपछि हामी ती ऋण तिर्न पाउँछौँ, न त भने तिर्न पाउँदैन जनै नलगाउँदासम्म। त्यसैले ती 3 धागाको मतलब हामीलाई त्यो अर्थ बुझाउँछ। अनि यो 3 आश्रमको पनि मतलब अर्थ आउँछ यसले। जनैमा 3 धागाको मतलब 3 आश्रम हो। 3 आश्रम भनेको ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ। 3 अवस्थासम्म हामीले जनै लगाउनुपर्छ। सन्यासी भएपछि जनै निकालेर घरबार त्यागिएर गएर अब म भगवान्को लागि मात्र छ, अब कसै छैन भने जस्तो उसले जनै निकालिदिन्छ। जनै राख्नु पर्दैन र 3 अवस्थासम्म हुने जनै रहनुपर्ने हुनाले यो 3 आश्रमको प्रतीक पनि मानिन्छ। गायत्री मन्त्र सुनाउँदा पनि 3 चोटि सुनाइने गरिन्छ। पहिलो, बिचमा गायत्रीलाई, अन्तिममा चाहिँ पुरै गायत्री मन्त्र सुनाइदिने गरिन्छ। दायाँ कानबाट सुनाउने हुनाले यो गायत्री मन्त्रको 3 चरणको पनि यसलाई प्रतीक मानिने गरिन्छ। त्यसपछि हामी के अरे त्यो 3 धागाको मतलब अर्को पनि रहेको छ। सत्व, रज, तम। सत्व भनेको अत्यन्त राम्रो, तम भनेको छिनमै रिसाउने, रज भनेको केही रिसाउने केही नरिसाउने, तम भनेको रिसै गर्ने, नराम्रो चिज खाने, नराम्रो चिज आशा गर्ने, भरोसा गर्ने, वेश्यावृत्तिमा जाने, जाँडकतिर जाने, यी भएको हुनाले उनलाई चाहिँ नि के अरे यो 3 गुणको प्रतीक पनि यही नै जनैले दर्शाउने गर्छ। यदि 3 गुणको हामीले राम्रोमा लाग्यो भने राम्रो हुन्छ, नत्र भने नराम्रो बाटोमा नराम्रो मान्यो र त्यसलाई वास्ता गरेन भने नराम्रो प्रभाव दिने हुन्छ।
अब जनेमा 5वटा गाँठा लगाइन्छ, 5 गाँठ बारिन्छ। तिनको मतलब के हो त भने त्यो पनि थाहा पाइरहेको धर्म अर्थ काम मोक्षको प्रतीक पनि 5 गाँठको मतलब हो। अनि यी हाम्रा शरीरमा हुने 5वटा ज्ञानेन्द्रिय छन्, ती 5 ज्ञानेन्द्रियको प्रतीक पनि यसै 5 गाँठाले बुझाउँछ। 5वटा कर्मेन्द्रिय छन्, ती 5वटा कर्मेन्द्रियको प्रतीक पनि यही जनेले चाहिँ दिने गर्छ, यही जनेको प्रतीक गर्छ। अब हामी जने कति लामो बनाउनुपर्छ त भने हामी थाहा पाइराख्नुपर्छ। जम्मा 96 अङ्गुलको यसरी मात्र 96 अङ्गुलभन्दा लामो हुनु हुँदैन जने। अब आफ्ना अङ्गुल पनि फरक हुने हुन्छन्। लम्बा मान्छे मोटा मान्छेको फरक होला, छोटो मान्छेको फरक होला। त्यसो भएको हुनाले उसले आफ्नै अङ्गुल अनुसारको जनै पहिर्नु 96 अङ्गुल सम्मको जनै 96 अङ्गुलको जनै हुनुपर्छ। त्योभन्दा बढी पनि हुँदैन, तलको पनि हुँदैन भनेर शास्त्रीय विधानमा लेखिएको छ। र के अरे जनेको तौल त्यो धागो त्यसो भएनाले 2 ग्राम मात्र हुन्छ, जम्मा 2 ग्रामभन्दा बढी हुँदैन जनै। त्यसैले जन्म 2 ग्रामको हुन्छ। द्विजले जब जनै लगाउँछ तब त्यसको पुनर्जन्म भएको मानिस ब्राह्मण, क्षेत्री, वैश्य हामी के अरे 2 जाति हौँ। 2 जातीय भइसकेपछि अघि जन्मदा अर्कै अवस्था हुन्छ, अर्कै जात भएको हुन्छ, सबैको एउटै जात हुन्छ। जब हामी जनै फेर्छौँ जनै लगाउँछौँ शास्त्रीय विधि विधानले, त्यसपछि हाम्रो जातै फरक भएको हुन्छ। अब त्यसैमा पनि मान्छेले बुझेन कि थाहा नपाएको पो हो कि के पो, मैले त्यो अर्थै बुझ्न सकेको छैन। तमाम भागवत पढ्ने मान्छेहरू पनि जाँड खाने रक्सी खाएका, भैँसीको मासु खाएका र कुनै नराम्रो कुनै बेला लागेर अहिले चाहिँ नि अहिले फेरि के अरे वेदपाठ भागवत पाठ गरिदिने, कर्मकाण्ड गरिदिने त्यस्ता पनि मैले देखेको छु। जाँड रक्सी खाएपछि त्यो भाँडै चाहिँ नि जाँड रक्सी खाएको त कति माझे पिताम्बरी पाउडरले माझे पनि शुद्ध हुँदैन भने मानिस जाँड खाएर कहाँ शुद्ध हुन्छ र छोडे पनि हुँदैन। नहुने हुनाले जनै लगाइसकेपछि हुन त पहिले जन्मनेदेखि हो मान्छेले रहने, तर पनि जनै लगाइसकेपछि शुद्ध रहनुपर्छ। यदि जनै लगाइसकेपछि कहिले त्यसले ती चिजहरू खाएको छ, त्यस्तो गलत बाटोमा गएको छ भने त्यसले जति रसी लगाए पनि किलैकै क्विन्टलको चाहिँ त्यो काँचो धागोको जनै बनाएर लगाए भने त्यो जनेको मतलब रहेको हुँदैन, त्यसको औचित्य रहँदैन, त्यसको चाहिँ कर्म गइसकेको हुन्छ र यसलाई विशेष ख्याल गर्नुपर्छ। त्यसैले जनै लगाइसकेपछि जनै कहिले फ्याँक्नु हुँदैन, अशुद्ध आहार खानु हुँदैन, अशुद्ध आहारतिर ध्यान लगाउनु हुँदैन, वृत्ति चाहिँ तिर ध्यान हुँदैन। यो कर्मले चाहिँ कतै चाहिँ आँखा मुख नाकले त्यतातिर जान के अरे आँखाले के अरे त्यहाँतिर जान मन लाग्यो भने यिनले त्यही आँखाले रोक्न सक्ने अवस्थाको हुनुपर्छ ब्राह्मणको छोराले। हुन भने अरूले पनि त्यस्तै भइदिएको खण्डमा अरू जाति पनि राम्रै हो भन्ने शास्त्रमा लेखिएको छ। करिब के अरे पछि मात्र के अरे द्विजले जब जनै लगाउँछ तब त्यसको पुनर्जन्म भएको मानिन्छ। जनै लगाएपछि मात्र पूजा गर्न पाउने हुन्छ, त्योभन्दा अगाडि उसले पूजा गर्न पाउने। कुल देवी देवता छन् भने पितृ पनि कसै बुवा आमा छन् भने उसले पनि जब जनै के अरे उपनयन संस्कार हुन्छ, व्रतबन्ध हुन्छ, त्यसपछि मात्र पूजा गर्न पाउँछ। त्योभन्दा अगाडि खाने र जहाँ भने त्यहाँ जाने कुरो अर्कै हो। शुद्ध चिजहरूमा भाग लिन त्यसले पाउँदैन। जब जनै लगान्छ जब चाहिँ त्यसपछि मात्र उसले जान पाउँछ, उसले त्यो कर्म पाउँछ। यदि कसै ब्राह्मणले रक्सी, बियर, जाँड, भैँसी, गाईको मासु खाएको छ भने उसले पछि रक्सी, जाँड, बियर छोडे पनि उसले लगाएको रक्षा, गायत्री मन्त्र, उसले पूजा गरेको जनै लगाउनु हुँदैन। यदि लगायो भने पनि त्यसको कुनै अर्थ हुँदैन, अनर्थ भइदिन्छ। त्यो जनै खालि झुन्याउनु बाहेकको अन्य कुनै औचित्य हुँदैन। जनैमा भएका 9 धागाको मतलब पनि यसरी राखिएको हुन्छ, यसरी सङ्केत गरेको हुन्छ। हाम्रा 5 यन्त्र 5 के अरे कर्मेन्द्रिय हुन्, यिनीसँग सम्बन्ध राख्छौँ। 2 कान, 2 नाक, 2
दुई नाक, दुई कान, दुई आँखा, दुई मलमूत्रद्वार, मुख, यी चाहिँ नि 9 द्वार मानिन्छ। यी द्वार चाहिँ नि, यी द्वारसँग चाहिँ नि 9वटा गाँठाको मतलब, जनैको 9 धागाको मतलब यसरी प्रतीक गरिएको हुन्छ। त्यस्तो हुन्छ के अरे जनै 5 कर्मको प्रतीक पनि हो। जस्तो जनै नलगाएर यदि कुनै पूजा गरिन्छ भने गर्न मिल्दैन। के अरे देवयज्ञ, पितृयज्ञ, यी जम्मै ऋषि जम्मै चाहिँ नि यिनको लागि चाहिँ नि सबै कर्मको लागि पनि हामीले जनै लगाएकै हुनुपर्छ। जनै लगाइएन भने उसले त्यो कर्ममा भाग लिन पनि पाउँदैन भन्ने शास्त्रीय विधानमा राखिएको छ। ग्रह समय भए समय समयमा फेरि पूजा गरी जनै रक्षा धागो पहिले पूजा गरेको छ भने त फेरि पूजा गरिरहनु पर्दैन। एकचोटि पूजा नगरेको जनै, एकचोटि पूजा नगरेको रक्षा धागो भने, ब्राह्मणले नपूजा गरेको रक्षा धागो जनै हो भने त्यसलाई पूजा गरेर मात्र लगाउनु पर्छ, त्यसै झुन्डाउन मिल्दैन। जय मान्छौ मैले त्यसै राखी लगाइदिन्छु, राखे जनै रक्षा धागो लगाइदिन्छु भन्न मिल्दैन, हुँदैन। त्यो लगाउने हो भने त जनै लगाउने हो भने रक्षा धागो लगाउने पूजा त भएको हुनु पर्यो नि। देवराज इन्द्रले चाहिँ नि के अरे इन्द्रले पनि त राक्षससँग विजय पाउनको लागि के अरे देवपुरोहित देवगुरु बृहस्पतिसँग पूजा गराएर सचिले त्यसमाथिमा त रक्षाबन्धन चाहिँ इन्द्रको हातमा बाँधिएको। त्यस्तै चाहिँ नि बलि राजालाई लक्ष्मीले पनि त्यसरी बाँधेकी हुन्। त्यसैले रक्षा धागो जहिले पनि पूजा गरेर मात्र गर्नुपर्छ, नत्र भने बाँध्नु हुँदैन। इन्द्रले पनि त्यसरी लगाए, लक्ष्मीले पनि त्यसरी लगाए, के अरे अन्यले पनि त्यसरी लगाएको पुराणमा राखिएको छ। कानमा जनै बेर्नाले मलमूत्रको बेला पेट सफा रहन्छ, के अरे शुक्राणुको बचावट हुन्छ र शुक्राणु विशेष गरेर शुक्राणु वेश्यावृत्ति जनै कानमा नलगाउँदा र अन्य अवस्थाले पनि शुक्राणुको कमी हुने गर्छ। यदि कमी भएको खण्डमा यौवन बचाइराख्न, जोवन बचाइराख्ने, शरीर बचाइराख्न साह्रै गाह्रो हुन्छ र अवस्था पनि नराम्रो हुनुहुन्छ र साह्रै रोगले गरेर च्यापेर अकस्मात थरथराट हुने, मर्ने अथवा बेहोस हुने पनि सम्भावना हुन्छ। त्यसैले शुक्राणु हामीले बचाइराख्नुपर्छ। शुक्राणु बचाइराख्नुको लागि पिसाब गर्ने बेला हामीले जनैलाई दायाँ कानमा 2 चोटि फन्का मार्नुपर्छ र यदि त्यो गरेको खण्ड फेरि सफा रहन्छ, शुक्राणु बचिरहन्छ, यौवन अवस्था जोवनको अवस्था पनि तन्नेरी अवस्था पछिसम्म रहिरहन्छ भन्ने शास्त्रीय विधानमा लेखिएको छ। शास्त्रीय विधानमा यसरी चाहिँ नि वर्णन गरिएको छ। त्यसपछि हामीले जनै पहिर्दा, जनै लगाउँदा, फेर्दा हामीले 3वटा मन्त्रको जप गर्नुपर्छ अथवा आचमन गर्दा भन्नुपर्छ। पानी चाख्दा भनौँ नि, त्यसलाई आचमन गर्ने भनिन्छ संस्कृतमा। अब कसैले बुझ्नु भएन भने त्यो पानी चाख्ने मन्त्र हो। दायाँ हातको बिचमा लगेर चाहिँ नि 3 चोटि आचमन गर्ने अथवा आचमनले गर्दा पनि भयो। यस्तो हुने हुनाले जुनसुकै जातिले भए पनि यो आचमन गर्ने मन्त्र एउटै हो, तर गायत्री मन्त्र जप गर्ने मन्त्र फरक हुन्छ। आफ्नो मन्त्रमा हुन त यो संसारमा हरेकमा चाहिँ नि मिडियामा जम्मै चाहिँ नि त्यही ब्रह्म गायत्री आएको छ। त्यो ब्रह्म गायत्रीले सबैलाई दिन्छ कि नदिन्छ भन्ने पनि अप्ठ्यारो लागिरहेको छ। जस्तो त्यही मन्त्र हुनलाई त ब्राह्मणले 36वटा गुण कि ल्याए पनि लोग्ने एकतिर जान्छ, स्वास्नी त जाँड खान्छ, स्वास्नी कुखुरा मासु खाइदिन्छ, स्वास्नी भैँसीको मासु खान्छ भने त त्यो त जुडेको रहेनछ नि त। त्यस्तै छेत्रीको घरमा छेत्रीले चाहिँ नि मासु खान्छ, छेत्रीले गाई के अरे बोका खसीको मासु खान्छ, त्यो आइमाई 36 गुण मिलेकी भयो भने त्यो आइमाई पूजापाठ गर्छ भने त अलि मिलेन, अलि मिल्दो भएन। उसले पनि जाँड खाइदिनु पऱ्यो खाने बेला, अथवा जाँड त खानु भएन, आइमाई मान्छेले मासु पनि खाइदिनु, भैँसी कुखुरा मासु पनि खाइदिनु पऱ्यो, पूजा पनि गरिदिनु पऱ्यो। लोग्ने चाहिँ नि त्यस्तै भनाले त्यसरी मिल्नुपर्ने हुनाले यी त्यस्तै चाहिँ नि ब्राह्मणलाई नाडी, छेत्रीलाई वर्ण, वैश्यलाई शूद्र, त्यस्तै किसिमको जुरोस् भनेर दिएको। र
ब्राह्मणले त्यस्तै काम गर्नुपर्ने हुनाले ब्रह्म गायत्री जन्माउनुपर्छ। ब्रह्म गायत्री भनेको ओम भू भुर्व स तसुवितु वरणम भर्गो देवस्य धीमहि धियो यो प्रचोदयात्। त्यसलाई 10 पटक अगाडि मन्त्र जप गर्नुपर्छ, जनै फेर्नुपर्छ। फेरि एक माला जप गरिसकेपछि मात्र त्यसको जनै लगाएको सार हुन्छ, नत्र भने त्यो जनै लगाएको कुनै काम अर्थ हुँदैन भन्ने शास्त्रमा लेखिएको छ। र आचमन गर्ने मन्त्र भने सबैले यही मन्त्र जप्दा पनि हुन्छ। ओम विष्णु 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 विष्णु, ओम हरि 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 हरि, ओम माधवाय नमः केशवाय नमः गोविन्दाय नमः भनेर हात धुँदा पनि सबैलाई भइहाल्ने मन्त्र हो। त्यसपछि अन्य जातिको म अहिले मन्त्र भन्ने छु, उनीहरूले के जप्ने हो सबैलाई त केही आवश्यक परेन। चासो राख्ने व्यक्ति, कुनै धर्मात्मा व्यक्ति र मैले जसलाई चाहिँ नि कानमा त्यस्तै पूजामा बसेर भएन, पूजामा बसेर मैले कसैको व्रतबन्ध गराइदिएको छ भने गुरु त अर्को त जाँड खाने पनि आएको होला, पाइन्टो लगाएर पनि दिएको होला, के अरे नियम धर्ममै नबसेको होला। त्यसको लागि त म काम लागेन, म भन्न सक्दिनँ। म अर्काको पाप किन लिनु पर्यो? त्यो त त्यसैलाई पाप लाग्छ, त्यसैलाई हुन्छ। मैले सुनाएको पनि होइन, उसले के पो सुनायो, के पो मन्त्र सुनायो, हामीलाई के मतलब? हामीलाई सुनाउन लगाएको पनि होइन, दिया पनि होइन, हामीले भन्दैनौँ। हामीले मेरो मन्त्र जानिराख्नु त्यति आवश्यक पनि भएन। तर मैले जसलाई गायत्री मन्त्र कानमा सुनाइदिएको छु र जसले म प्रति धेरै आस्था पनि राख्नुहुन्छ भने अन्यले सुनाएको भए पनि ती पुरोहितले मलाई चाहिँ गलत सिकाएर छ, मन्त्र त यो रहेछ भनेर पनि जान्न सक्नु हुनेछ। म त्यो मन्त्र सम्बन्धी पछाडि तपाईँहरूलाई वर्णन गर्ने सुनाउने छु। त्यसपछि आचमन गर्ने मन्त्र भने सबैको लागि यही नै हुन्छ। तर गायत्री मन्त्र जप्ने भने तरिका चाहिँ नि अथवा गायत्री मन्त्र फरक हुन्छ भन्ने शास्त्रमा लेखिएको छ, जातअनुसार फरक हुन्छ। जनै लगाउँदा भन्ने मन्त्र पनि यस्तो छ। ओम यज्ञोपवीतम परमम पवित्रम प्रजापते सहस्रम पुरुषास आयु समग्रम प्रतिमुंच शब्दम यज्ञोपवीतम बलमस्तु तेज भनेर जनै लगाउनुपर्छ। जनै लगाइसकेपछि हामीले जनै निकाल्दा पुरानो जनै निकाल्दा हामीले यो मन्त्रले जनैलाई निकाल्नुपर्छ। यतावद्दिन पर्यन्तम वर्म त्वं धारितम मया जीर्णत्वात् परित्यागो गच्छ सूत्र यथा सुखम भनेर त्यो जनालाई निकालेर त्यो जनालाई पानी, गङ्गा, तीर्थ, बगैँचा अथवा पानीको धारामा सेलाइदिनु, त्यो जनैलाई राखिदिनु पर्छ। अक्षता चन्दन चढाएर राखिदिएको खण्डमा त्यो जनै फेरेको र त्यो जनै निकालेको अर्थ काम हुने हुन्छ। त्यसपछि मैले गायत्री सुनाएँ ब्रह्म गायत्री। कसै ब्राह्मणका छोराले पनि ब्रह्म गायत्री जानेको छैन भने पनि यो मन्त्र उहाँले जान्दा हुन्छ थाहा पाइराख्दा। तर पनि गुरु अर्कै बनाएर अर्काबाट सुनेको त्यति राम्रो हुँदैन। कसैले गाली पो दिएको छ कि मन्त्र सुनाउँदा के दिएको होला त? त्यो पाइन्ट लगाउने, त्यो जाँड खाने, त्यो भैँसीको मासु खाने, त्यो जामै जाने नदिएको पनि हुनसक्छ, अथवा दिएको भयो भने काम नलागेको हुनसक्छ नि त। त्यसैले त होला चाहिए बेला चाहिँ जनै भन्दाखेरि काहीँ गएको बेला निकालेको हुन्छ, जनेको मतलबै थाहा पाएको हुँदैन, चिल्याउँछ भन्छ बरु, त्यति दुःख गरेर हालेको जनै। विदेश गयो भने फालिदिन्छ, मेरो जनै बिगार्छ भन्छ, यहाँ आए पनि पूजाको दिनमा जनै लगाएको पाइँदैन। त्यसैले ती जाँडै खाने, भैँसीकै मासु खाने, पाइन्ट लगाएर छालाको बेल्टै लगाएर मन्त्र दिएका व्यक्तिले गर्दा यस्तो अवस्था आएको हो। अब यो गायत्री मन्त्र तपाईँहरूलाई म क्षेत्रीले कुन भन्ने हो त त्यो गायत्री मन्त्र पनि हजुरलाई सुनाइदिन्छु। यो प्रति आस्था राख्ने व्यक्तिले जान्न सक्नुहुन्छ। क्षेत्री गायत्री यस्तो छ। देव देव सविता पशुवं यज्ञं पशुव यज्ञपति भगाय
दिव्यो गन्धर्व गन्धर्व केतुव केतं नहं पुनातु बास स्मृति बाज बाजन शोधतु। यो मन्त्र क्षेत्रीले मन्त्र जप्ने मन्त्र हो। अब वैश्य मन्त्र पनि भनिदिन्छु। वैश्य मन्त्र यस्तो छ, ओम विश्वारूपाणी प्रतिमुञ्चते कविः प्रासावित भदो प्रासित भदो प्राप्सित ददौ द्विपदे चतुष्पदे बि नाकम खेत सविता वर्णेनु प्रयाण मुससो बिरा जति भनेर गायत्री मन्त्र जप्नु पर्छ भन्दै आजलाई जनै पूर्णिमा विशेष आएको हुनाले जनै पूर्णिमामा हामीले कसरी जनै लगाउने के गर्ने भन्ने भएको हुनाले पनि आज मैले जनै पूर्णिमा पारेर अब आउने भोलि पर्सिको दिनलाई जनै पूर्णिमालाई सम्झेर हजुरहरूलाई मैले आज के अरे यो सम्बन्धमा ज्ञान दिन खोजेको हो। तैपनि मबाट कुनै चाहिँ गल्ती भएको छ अथवा पढ्नुमा चाहिँ शुद्धाशुद्धिको ख्याल भएन अथवा कुनै चाहिँ कतैबाट निकालेर ल्याउँदा किताब ज्ञान मैले कसैबाट शास्त्रबाट अथवा के चाहिँ आफूले जानेको कसैबाट चाहिँ जम्मा गरेर कतै भन्दाखेरि पनि बिग्रिएको छ भने पनि त्यसको लागि पनि क्षमा गरिदिनु होला र अन्य कुराहरू यस्ता कुराहरू खोज्दै ल्याउँदै अथवा जम्मा पार्दै हजुरहरू समक्ष म प्रयास गर्नेछु भन्दै मेरा ससाना के अरे राखेका युट्युबमा राखेका ससाना धर्म सम्बन्धी ज्ञान सम्बन्धी कुराहरूलाई हेरिदिनु होला र मेरो च्यानलमा लाइक सेयर र सब्सक्राइब गरिदिनु होला र अन्तमा राम्रो नराम्रो अथवा के बाँकी रहेको छ अथवा के बिग्रियो अथवा कति चाहिँ मैले चाहिँ केही ज्ञान दिन सक्यो छु कि छैन अथवा हाम्रो बुवा बाजे पुस्तौँले राखेको कुरा हाम्रो सम्पत्ति मैले बाँड्दै गएको छ कि छैन यसमा विशेष ख्याल गरेर हजुरहरूले विशेष योप्रति चासो राखिदिनु होला भन्दै अहिलेलाई म यो च्यानलबाट मेरो एलआरए जेटी कैपिटल एलआरए जेटी पहिले मैले नमो भगवते वासुदेवाय भनेर राखेको थिएँ त्यसमा चाहिँ नि सर्च गर्दा अलिक गाह्रो भयो त्यसैले मैले अहिले सजिलो थिए होला भनेर के अरे अङ्ग्रेजी अक्षरको एलआरए जेटी क्यापिटल अक्षरको लेखेको छु। हुन त अब पण्डित मान्छेले त्यो चाहिँ नराख्ने हो तर सबै कुरा भन्दा त्यो चाहिँ नि अलिक छोटो सर्च गरिसकेपछि त्यो एलआरए जेटी क्यापिटलमा हानिसकेपछि कतै सर्चै गर्नुपर्दैन ठिक्क माथि आइदिने हुनाले हजुर सबैलाई सजिलो होस् भनेर मैले यो च्यानलको नाम यस्तो राखेको भन्दै अन्तमा बिदा हुन्छु। हस्त नमस्कार।